उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18 वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामीले कृष्ण धारावासीको उपन्यास आधा बाटो सुनाइरहेका छौं। गएको साता आधा बाटोको 10औं अंक बजेको थियो। गएको अंकमा कृष्ण धारावासी कसरी साहित्यिक क्षेत्रमा उदाउँदै जानुभयो भन्ने प्रसंग आएको थियो। कृषि विकास बैंकको जागिरमा पहिलो पल्ट फिल्ड जाँदाको अनुभव र साहित्यमा उहाँ लाग्दा बैंकले गरेको सहयोगको पनि प्रसंग सुन्यौं। गएको अंकको वाचनको अन्त्यतिर आएको आताको प्रसंग साह्रै नै मार्मिक थियो। आजको कार्यक्रममा आधा बाटोको 11औं श्रृंखलाको वाचन पृष्ठ 268 देखि सुनौ। अच्युत घिमिरेको मलाई कमिनी बनाएर तिनी कता गए। त्यसपछि पनि म सतारकी छोरी थिएँ तर त्यसबेलासम्म मेरो पानी चल्थ्यो। सबैले मैले छोएको पानी खान्थे। तर अब त म अछुत भइसकेकी थिएँ। त्यही पिरले मैले त्यो ठाउँ छोडेँ। यहाँ आएर पनि तल कुमार बाबुकोमा जान मन लागेन। अनि यहाँ होटलमा भाँडा माझेर बसेको 2 महिना भयो। दिनभरि चिसोमा बसेर भाँडा माझ्दा हेर्नु न, हातमा औंलाका कापमा पानीले खाएर सबै घाउ भयो। खुट्टा सुन्निएका छन्, अनुहार पनि सुन्निएर डम्म हुन्छ कहिले त। यो छोरी पनि सधैँ बिरामी भइरहन्छे। तागतिलो खानेकुरा पाए पो खाओस्, दूध पनि त्यति आउँदैन, अगाउँदिन जस्तो लाग्छ, रोइरहन्छे। आताको लामो कथा सुनेर म भावुक भएँ। उसको जीवन त उपन्यासै जस्तो पो भइसकेको रहेछ। अनि हिजो आज त्यो कता छ त भनेर आमालाई सोधेँ। खै एक दिन दिउँसो झन् कमजोर जस्ती भएर आएकी थिए। भन्थे, आमा मलाई तपाईहरुको काममा राख्नुहोस्, यो होटलको पानीको काम गर्न नसक्ने रहेछु। त्यसलाई हाम्रामा के काम थियो र मैले उसलाई हाम्रो घरको सबै कुरा बताइदिए। धेरै बेर बसेर आँखाबाट आँसु बगाइरही 2-3 खिल्ली चुर खाई साह्रै माया लाग्यो। तर मैले त्यसलाई मद्दत गर्ने उपाय थिएन। मन नपरेको घरमा करले जानु परेकी छोरीले जस्तै गरेर उठेर हिँडी। साह्रै माया लाग्यो, मन कटक्क काट्यो। त्यहाँदेखि फेरि फर्केर आइन। एक दिन झिल्के घुम्दै दोकानका छेउमा आए। उनलाई सोधेको, त्यो त बिरामी थिए, पाकेको तलब दिएर अस्ति नै निस्की, खै कता गई थाहा छैन भनेर तिनले बताए। आमाले आताको लामो कुरा कथा बताउनु भयो। म अचम्म लाग्दो भावुकतामा डुबे। भोलिपल्ट गएर झिल्केलाई सोधे। उनले आमाले भनेकै कुरा दोहोराए। हुन त भेटेकै भए पनि म आतालाई यसो 150 रुपैयाँको सहयोग गर्नुभन्दा बढ्ता के गर्न सक्थे र? जे भए पनि त्यसको अनुहार देख्न पाइन्थ्यो। इलामबाट हिँड्ने बेलामा त्यसले भनेका शब्दहरू कानमा झलझली आइरहेका छन्। त्यसले भनेकी थिए, भट्टराई दाजु, ल तपाईँ धेरै पढ्नु, ठूलो मान्छे हुनु, मधेसमा आउनुभयो भने भेट हुन्छ नै होला। भोलि त म गइहाल्छु। तपाईलाई निकै दिन पुग्ने गरी मकैको चामल पिँधेर राखिदिएकी छु। हिजै धान पनि कुटेको छ। धानको चामल चाहिँ आफ्नै कोठामा ल्याएर राख्नु। आँखा भरिए जस्ता भए। मन भारी भयो। जीवनमा को आफ्नो को परको, यो नाताको पनि अर्थ कसरी लाउनु? त्यसले मलाई आमाले जस्तै अर्थी दिएकी थिए। मभन्दा 4-5 वर्ष कान्छी एउटी सानी सतार्ने केटीले मलाई अभिभावकको जस्तो आदेश गरेकी थिए। उसले धेरै पढ्नु, ठूलो मान्छे हुनु भनेकी थिए। उसका नजरमा अब त म धेरै पढेको ठूलो मान्छे भइसकेको थिएँ। तर त्यसले मलाई उसले सोचेको ठूलो मान्छे भएको कहिल्यै देख्न पाइन। मैले पनि दोहोऱ्याएर फेरि कहिल्यै भेट्न सकिन। आता मेरो मनको एउटा कुनामा सदा एउटी काली केटी भएर बसिरहेकी छे। दुई 2045 साल भाद्र 5 गते बिहान 4 बजेतिर एउटा अनौठो अनुभूति भयो। भतौरे गर्मीको बिहान शीतलमा मिठो निद्रा निदाइरहेको बेला एकाएक ठूलो आँधीबेरी आए जस्तो आवाज सुनियो। राम्ररी बिउजिन नसक्दै यस्तो धक्का लाग्यो। म पलङको छेउमा सुतिरहेको उछिटिएर पर भुइँमा पुगे। एकाएक चारैतिर होहल्ला भयो। घरघरमा मानिसहरू कराउन लागे। वस्तुभावहरू कराए। घरघरबाट मानिसहरू आत्तिएर बाहिर निस्के। करिब 40 सेकेन्डसम्म आएको त्यस भूकम्पले एकैछिनमा सारा वातावरण आतंकित बनाएको थियो।
उदयपुरको गाईघाट केन्द्र भएर आएको त्यस भूकम्पले पूर्वाञ्चलमा ठूलो विनाश ल्याएको थियो। 1990 सालपछि पूर्वाञ्चलमा आएको त्यो सबैभन्दा ठूलो भूकम्प थियो भनेर मानिसहरू भन्थे। त्यस भूकम्पमा सबैभन्दा ठूलो विनाश धरान र फिदिममा भएको थियो। पहाडमा धेरै ठाउँमा पहिरो गएको र घरहरू भत्किएका थिए। तर सघन विनाश भने धरान र फिदिम बजारमा भएको थियो। सबैभन्दा धेरै मानिसहरूको मृत्यु यिनै दुई ठाउँमा भएको थियो। बालक र महिलाहरू अत्याधिक मरेको त्यस महाभूकम्पले एउटा ठूलो प्राकृतिक त्रास उत्पन्न गरेको थियो। छिनछिनमा साना साना भूकम्पका धक्काहरू 2-3 दिनसम्म पनि आइरहेका थिए। तर मधेसमा भूकम्पले खासै क्षति गरेन। ठाउँ ठाउँमा जमिन फुटेर पानी बाहिर निस्क्यो। ट्युबवेल, बोर्डिङ र इनारहरू भत्के। केही पुराना घरहरू ढले। तर धेरैजसो मधेसका घरहरू खाँबा लगाएका टाढे हुनाले पहाडको जस्तो विनाश भएनछ। राजनैतिक वातावरण सुनसान रहेको बेलामा एकाएक आएको यस भूकम्पले देशमा फेरि एउटा गतिविधि र प्रतिक्रियाहरूको वातावरण सृजना गरेको थियो। देशमा गएका सरकारी तथा गैर सरकारी संस्थाहरू राहत कार्यमा जुटे। घर घरबाट लत्ता कपडा र रकम सङ्कलन प्रारम्भ भयो। सारा वातावरण भावुकतामय बनेको बेला थियो। जो जे दिन पनि तयार थियो। सरकारले राहत कोष खडा गरी रकम सङ्कलन प्रारम्भ गरिसकेको थियो। सामाजिक सङ्घ संस्थाहरूले आफ्नै सक्रियतामा काम थालिसकेका थिए। यस्तै राहत कार्यको सिलसिलामा प्रणयकाले काठमाडौँमा सङ्कलन गरेको लत्ता कपडाहरू पीडितहरूलाई वितरण गर्न भनी काठमाडौँबाट आएको टोलीमा झापाका पनि केही काङ्ग्रेसी कार्यकर्ताहरू फिदिम जाँदा जाँदै इलाम प्रशासनले उनीहरूलाई रोकी उनीहरूले लिइगएका 26 बोरा राहत सामग्री जफत गरी राहत वितरण गर्न गएका व्यक्तिहरूलाई जबरजस्ती ट्रकमा हाली झापा फर्काइदिएको थियो। प्रशासनको त्यो हास्यास्पद रवैयाको साह्रै आलोचना भयो। राहत सामग्री वितरणमा प्रशस्त धाँधली भएको र वास्तविक पीडितहरूले पाउनुपर्नेमा पञ्च कार्यकर्ता र कर्मचारीहरूले नै त्यो सुविधा उपभोग गरिरहेको विरोध जहीँतहीँबाट भइरहेको थियो। त्यस्तै बेलामा भक्तपुरमा राहत सामग्री बाँड्ने सिलसिलामा त्यहाँका भूपू राष्ट्रिय पञ्चायत सदस्य कर्णप्रसाद ह्युजलाई राहत दिन आउने भिडले नै पिटेर मारिसकेको थियो। ह्युज काण्डपछि त राहत कार्य झन् शङ्कास्पद र आलोचित बन्दै गयो। त्यसबेलाका पत्रपत्रिकाहरूले बडा व्यङ्ग्यात्मक रूपमा स्वर्गीय ह्युजको लासको नगर परिक्रमा बारे लेखेका थिए। उक्त लासको नगर परिक्रमामा प्रधानमन्त्री मरिचमान श्रेष्ठ पनि सामेल भई हत्यारालाई फाँसी दे भनी नारा लगाइरहेका थिए। छापिएको थियो ह्युज काण्डमा भक्तपुरका वाम नेता रोहितलाई गिरफ्तार गरिएको थियो। श्रावण महिनामै गणेशमान सिंहले मङ्सिरदेखि नेपाली काङ्ग्रेसले आन्दोलन सुरु गर्ने र नेपाली राजनीतिमा यो प्रजातान्त्रिक आन्दोलन अन्तिम आन्दोलन हुनेछ भनी घोषणा गर्नुभएको थियो। त्यसैको सानो प्रयोग जनजागरण अभियानबाट प्रारम्भ भएको थियो, जसलाई प्रशासनले व्यापक धरपकडद्वारा विफल बनाउने प्रयत्न गरेको थियो। दशैं तिहार सकिएर मङ्सिर लागेपछि साँच्चै नै जनआन्दोलनको पूर्वाधारहरू तयार हुन थाले। विरोधी राजनैतिक पार्टीहरूका बीच पनि अन्तर्सम्बन्धक विकास हुन थाले। प्रजातन्त्र प्राप्तिको शर्तमा सबै अन्तर्विरोधहरू छोडेर एक हुनका लागि वाम शक्तिहरू पनि तयार देखिए। नेपाली काङ्ग्रेसको जनआन्दोलनमा आफू पनि सहभागी हुने नेकपा मालेको धारणा आएपछि गणेशमान सिंहले कम्युनिस्टहरू एक मोर्चा भएर आएमा सोच्न सकिने, नत्र एक्लै नेपाली काङ्ग्रेस लडाईँको मैदानमा जाने भनेपछि वाम पार्टीहरूले पनि मोर्चा अभियान प्रारम्भ गरे, जसको परिणाम 7 वटा कम्युनिस्ट पार्टीहरूको एउटा संयुक्त वाम मोर्चा बनाइयो र त्यसको अध्यक्षमा साहना प्रधानलाई तोकियो। संयुक्त वाम मोर्चाका तर्फबाट मनमोहन अधिकारी, साहना प्रधान, राधाकृष्ण मैनाली आदिहरूको एक मोर्चा कमिटी बन्यो। त्यसैको निर्देशनमा वामपन्थीहरू चल्ने भए। त्यसको ठिक 1 महिनापछि प्रतिबन्धित नेपाली काङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंह र महामन्त्री गिरिजाप्रसाद कोइराला जनआन्दोलनको तयारीको सिलसिलामा पौष 1 गते झापा आइपुग्नु भएको थियो। गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाको पूर्वाञ्चल भ्रमण सकिँदा नसकिँदा नेपाल पत्रकार सङ्घको केन्द्रीय बैठक झापामा बस्यो। प्रजातन्त्रवादी पत्रकारहरूको नेपाल पत्रकार सङ्घ वियोगी समूह जनआन्दोलनको पक्षमा खुलेर लागेको थियो। प्रजातन्त्र बिनाको पत्रकारिता भाटगिरी मात्र हुने कुरा पत्रकारहरूको अभिव्यक्तिमा आइरहन्थ्यो। झापाको पञ्चायत प्रशिक्षण केन्द्र कलवलगुडीमा पौष 8 र 9 गते सम्पन्न केन्द्रीय बैठकले एक झापा घोषणापत्र तयार गरेको थियो। सङ्घका केन्द्रीय सभापति गोविन्द वियोगीको सभापतित्वमा सम्पन्न त्यस बेलामा सल्लाहकार हिरणीलाल श्रेष्ठ, सदस्यहरू किशोर नेपाल, हरिहर बिरई, पदमसिंह कार्की, विनोदमणि दीक्षित, प्रेम कैदी, होमनाथ दाहाल, सोमनाथ घिमिरे, रघु पन्त, निर्माण नेवा, टीआर विश्वकर्मा र शक्ति लम्सालहरूको उपस्थिति थियो। झापाली पत्रकारहरू पनि थुप्रै त्यसमा हुनुहुन्थ्यो। झापा प्रेस क्लबको आतिथ्य सम्पन्न सो केन्द्रीय मिटिङमा राष्ट्रिय पञ्चायत सदस्य तथा पत्रकार द्रोणाचार्य छेत्री पनि उपस्थित हुनुहुन्थ्यो।
माघको दोस्रो हप्ता व्यक्तिगत रूपमा बडा दुखी भएको थिएँ। 20औं शताब्दीका महान विवादास्पद दार्शनिक रजनीशको 58 वर्षको उमेरमा निधन भयो। मैले प्रत्यक्ष रूपमा कहिले नदेखेको तर उनका पुस्तक र क्यासेटहरूबाट विचार सुनेर साह्रै नै प्रभावित भएको मलाई रजनीशको चाँडै निधन भएकोमा साह्रै नै दुःख लागेको थियो। एसएलसीको परीक्षा दिएर फुर्सद भएका बेला राजकिशोर मण्डलको संगतबाट रजनीशलाई पढ्न थालेका थियौं, सञ्जीव र मैले। रजनीशका महँगा ठूला पुस्तकहरू डाक्टर बा पहिलेदेखि पढ्नु हुँदो रहेछ। जब हामी रजनीशका विद्यार्थी भयौं अनि त रजनीशका सम्पूर्ण किताब डाक्टर बासँगै रहेको पनि थाहा पायौं। रजनीश एक प्रेम वियोगबाट दार्शनिकतातिर झुकेका प्रत्युत्पन्न मतिका दार्शनिक थिए। यस सदीका सर्वोत्कृष्ट तर्कशास्त्री रजनीश हामीले पढ्दाखेरि आचार्य रजनीश मात्र थिए। उनमा तार्किकताको ठूलो क्षमता थियो। कुनै पनि विषयलाई प्रमाणित गर्न ज्यादै सक्षम रजनीशले जस्तै मानिसलाई पनि एकपल्ट सोच्न बाध्य गराउँथे। पछि पढ्दा पढ्दै उनका पुस्तकहरू भगवान रजनीश छापिएर आउन थाले। आफूलाई किन भगवान भनेको भन्ने बडो सरल तर्क थियो उनको। अझ पछि त उनले रजनीश पनि भन्न छोडे र ओशो मात्र लेखे। हाल उनलाई ओशोका नामले चिनिन्छ। रजनीश जस्ता विद्वान मानिसहरू त्यति चाँडो मर्न नहुने भन्ने मलाई लागिरह्यो। साम्यवादको घोर आलोचक र पुँजीवादका समर्थक रहेकाले कम्युनिस्ट संसारमा रजनीश ज्यादै आलोच्य थिए। त्यसबेला कम्युनिस्टहरूका बीच रजनीश पढ्नु वा कुरा गर्नु भनेको स्वतः घोर कम्युनिस्ट विरोधी हुनु मानिन्थ्यो। क्याम्पसमा रजनीशकै चर्चा गरे बापत म कतिपल्ट साथीहरूका बीच आलोचनाको शिकार भएको थिएँ। तर मलाई लाग्थ्यो रजनीश धेरै प्रगतिशील दार्शनिक थिए। उनले मठ मन्दिर, मूर्ति पूजा तथा कुनै एक खास धर्मको वकालत गर्दैनथे। उनी हिन्दू, मुस्लिम, ईसाई, जैन, बौद्ध आदि सम्प्रदायका विरुद्ध थिए र आत्मवाद उनको मूल मन्त्र थियो। आफूलाई हेर, आफूलाई चिन, आफैमा सबै खाले तत्त्व र शक्ति छ भन्दै योगको बारेमा व्याख्या गरी वैज्ञानिकतासँग शरीर विज्ञानको विश्लेषण गर्दथे। मैले आफूलाई रजनीशबाट मुक्त गराउन निकै नै कोसिस गर्नु परेको थियो। आफूलाई जबरजस्ती साहित्यिक अध्ययन र लेखनमा केन्द्रित गराएर रजनीशबाट मुक्त गर्न सकेको थिएँ। लामो समयसम्म उनको अध्ययन छुटेपछि उनलाई दोहोऱ्याएर पढ्दा खासै त्यस्तो कठिन र महत्त्वपूर्ण लाग्न छोडिसकेको थियो। तर जे भए पनि मेरो जीवनको बौद्धिक गुरु भनेको रजनीश नै थिए। उनको निधनले मलाई भावुक बनाएको थियो। त्यस्तो तार्किक र कल्पनाशील व्यक्ति सयौं वर्षमा कता कता मात्र जन्मन पुग्छन्। यत्रो विज्ञान र विचारको आधुनिक संसारमा अमेरिका जस्तो मुक्त समाजले समेत पचाउन नसकी देश निकाला गर्नु परेको र संसारका कुनै मुलुकले आश्रय दिन आँट नगरेको रजनीश, रुसो, मार्क्स, फ्राइड पछिको चौथा मान्छे हुन् पृथ्वीमा जोसँग सारा संसारको सत्ता तर्सन्थ्यो, थर्कन्थ्यो। राजनीतिको क्षेत्रमा रुसो भौतिकवादी चिन्तनका क्षेत्रमा कार्ल मार्क्स, मनोविज्ञान क्षेत्रमा सिगमन्ड फ्राइड र आध्यात्मिक अराजकताका क्षेत्रमा आचार्य रजनीश पृथ्वीले जन्माएका विचित्र बुद्धिहरू हुन्। आज पनि मभित्र कतै गहिरिएर खिल चाहिँ रहेको कैयौं सोच्ने शैली र चिन्तन पद्धतिहरू रजनीश योग्य छन्, रजनीशीय छन्। मलाई लीलाबोधको चेतनामा पुग्न पनि रजनीशले मद्दत गरेको थियो। विद्वान इन्द्रबहादुर राईले लीला लेखनको व्याख्या गरिरहँदा म सहजै पहिलेदेखि मलाई थाहा भइरहेको कुरा सुनिरहे चाहिँ लाग्थ्यो। कठिनभन्दा कठिन मानिएका दुर्बोध्य पाठ्य सामग्रीहरू पनि मलाई बुझ्न असहज हुँदैनन् जस्तो आज पनि लाग्छ। रजनीशको प्रभाव आफूमा रहेको स्वीकार गर्दा मलाई गर्व लाग्छ र त्यस्ता व्यक्तिको निधन भएको त्यस साता म मनमा नै अनौठो ढङ्गले दुखित थिएँ। दुई 2046 साल श्रावणमा बिर्तामोडमा उपशाखा कार्यालय खुलेदेखि नै मेरो सरुवा बिर्तामोडमा भएको थियो। प्रबन्धक चुडामणि दाहाल र सहयोगीमा हामी थियौं युवराज निरौला, रामदुलार यादव, यमुनालाल कर्ण, प्रेम अधिकारी, मनो अधिकारी र म। फागुनको अन्तिम साता चलिरहेको थियो। जनआन्दोलनले निकै गति लिँदै थियो। अन्तर्राष्ट्रिय महिला दिवस मनाउन बिर्तामोडमा महिलाहरूको ठूलो उपस्थिति थियो। प्रबन्धक चुडामणि दाहाल र म सुरुङ्गामा एउटा धितो निरीक्षण गर्न भनी निस्क्यौं। चोकमा पुग्दा महिलाहरूलाई प्रहरीले लछार पछार गरिरहेका थिए। त्यो हेरिरहनु हामी कर्मचारीलाई खतरा थियो। हामी सुरुङ्गातिर लाग्यौं। कार्तिकतिर गहुँ खेतीमा कर्जा लिएका दुईजना कृषकहरूले पम्प सेटका लागि पुनः कर्जा माग गरेका थिए। खाद्यान्न बालीमा 30,000 सम्मका लागि लगानी पूर्व निरीक्षण नगर्दा पनि हुने भएकाले टेबल वर्कबाटै दुईजनालाई 26,000 कर्जा मल र बिउको कुपन सहित दिएको थियो। गहुँमै त्यत्रो कर्जा लिने कृषकलाई सिँचाइका लागि पम्प सेट त दिनै पर्थ्यो। पम्प सेट गाड्ने ठाउँ हेर्न गएका हामीले तर उनीहरूले दिएको धितो नै भेट्न सकेनौं। जुन जग्गा उनीहरूले धितो दिएको भनिएको थियो त्यस जग्गाको धनी त अर्कै मान्छे निस्क्यो र उसँग सक्कल प्रमाण पूर्जाहरू थिए। हामी अलमल्ल पर्दै फर्क्यौं। भोलिपल्ट उनीहरूका फाइल झिकेर सबै कागजात मिलाएर हेर्दा हामी सबै तीन छक्क पर्यौं। सबै कागजातहरू एउटै व्यक्तिका अक्षरले लेखेका थिए। नागरिकता, धनी पूर्जा, मालपोत तिरेको रसिद, साझाको सिफारिस र मालपोत कार्यालयले गरेको रोकका पत्र समेत हेर्दा सबै सक्कल नै थिए।
सत्य कुरा बुझ्न भोलिपल्ट युवराज निरोला र म मालपोत कार्यालय गयौँ। त्यहाँका सबै लगत पल्टाएर हेर्दा कृष्णप्रसाद दाहाल र नेत्रप्रसाद शर्माका नाममा कुनै जग्गा जमिन भेटिएन। निश्चित भयो हामी राम्ररी ठगिएका थियौँ। सबैजना निल्ल परेर अब ककसले कति कति तिर्नु पर्ला भनी हिसाब गर्न थाल्यौँ। यस्तै चिन्तित मुद्रामा दिन बितिरहेका बेला केही दिनभित्रै दुवैजना युवकहरू मोटरसाइकलमा शानसँगले आए। हामीले पनि बडा इज्जतका साथ तिनीहरूलाई खातिरदारी गर्यौँ। हाम्रो विशेष खातिरदारीलाई तिनीहरूले अस्वाभाविक चाहिँ अनुभव गरी हिँड्न तयार भए। यस बेलासम्म युवराज दाइले पत्र लेखिवरी प्रहरी बोलाउन अर्दलीलाई पठाइसके। तर कुरा बुझिसकेका तिनीहरू अब जबरजस्ती हिँड्न लागे। जबरजस्ती गर्नेसँग भिड्ने शारीरिक शक्ति त हामी कसैसँग पनि थिएन। हामी सबै मध्ये बलिया थिए प्रेम अधिकारी। अफिसबाट निस्केर तल झरिसकेका कृष्णप्रसाद दाहाललाई च्याप्प छातीमा समातेर उनले माथि लगेर सोफामा बसाले। त्यस बेलासम्म प्रहरी आइसकेको थियो। पछि थाहा भयो उनीहरू त व्यावसायिक ठग रहेछन्। उनीहरूले यसअघि नै धरान, विराटनगर, रामगञ्ज, इन्द्रपुर, भद्रपुरका हाम्रा कार्यालयहरूबाट पनि त्यसै गरी झुक्क्याएर कर्जा लिइसकेको पोल खोल्यो। हामीले एउटा ठूलो गिरोहलाई समातेका थियौँ। उनीहरू ठगी मुद्दामा परि लामो अवधिसम्म जेल बसे। तूने मेरो मन गर्ने 2047 साल जेठ 26 गते घरमा दोस्रो छोरो जन्मियो, विवेक। छोटै बिमार लागेर सजिलै जन्मिएको थियो। दिप्लेस 5 वर्षको भएपछि विवेक जन्मिएको थियो। दुईटा छोरा जन्मिएको हर्ष घरमा भरिएको थियो। विवेक जन्मिएका दिन घरमा सबै कुराको परिपूर्णता भएको थियो। बैंकको कर्मचारी भएकामा जस्तै आपत अप्ठ्यारो परे पनि पैसाका कारणले असुरक्षित हुनु पर्दैन थियो। उपचार खर्च जति पनि निकाल्न सकिन्थ्यो त्यो केही पनि गर्नु परेन। तर विवेक जन्मिएका दिन हामी सबैले दिप्लेस जन्मिएको कुरा स्मरण गर्यौं। मावलकी हजुरआमा सिकिस्त बिरामी भएको खबर आई। आमा राजगढ जानुभएको। 42 साल भाद्र 10 गते बिहिबार हजुरआमा खसेकाले उतै अड्किनु भएको थियो। माइली फुपू र दिदी भिनाजुहरू आउनुभएको थियो। 2042 साल भाद्र 12 गते शनिबार दिउँसो डाक्टर बा कहाँ पुर्यायौं। बच्चा चाँडै जन्मियो तर साह्रै सानो र दुब्लो थियो। बच्चा जन्मिएपछि सबैले बधाई दिए, जिस्काए, बिरामीलाई घर ल्याइदिएर दिदी भिनाजुहरू घर फर्किए। माइली फुपू बस्नुभयो। गरीब की इच्छा पूरा कर दो। अलिअलि भएको पैसा पनि आमालाई पठाइदिएको थिएँ। भाद्र 12 गतेको दिन थियो। तलब 2 महिनादेखि पाइएको थिएन। भोलिपल्ट अफिसमा गएर लेखाबाट अलिकति पैसा पेस्की लिएँ। सबैजना बधाईको हात फैलाउँछन् तर मलाई भने खुसी भन्दा रुनु जस्तो लागेको थियो। एक त सुत्केरीको स्याहार गर्ने मान्छे थिएन, अनुभवहीन थियौँ दुवैजना। अर्को खर्च गर्ने पैसा थिएन। म स्कुल जाँदै अफ पिरियडमा घर आउँदै धावा गर्न लागेँ। त्यसै बेला मलाई प्रेसर लो रहेछ क्यारे। एक रात म सुतेकै ठाउँमा बेहोस भएछु। पछि बिउजदा छाती एकदम नै अप्ठ्यारो भएको थियो। मुख सुकेको थियो। शरीर एकदम नातागत भएको थियो। आमा हजुरआमाको काम सकेर घर आउँदा म दुब्लाएर हेरिन सक्नु भइसकेको थिएँ। सुत्केरीको न्यु गरी टाउको खाएको गणेश रसिकको गीत पुरै फेल भएको थियो मलाई। गरिबीको महारुद्रण, महादारुण अवस्थामा जन्मिएको थियो दिप्लेस। तर ऊ जन्मिसकेपछि हाम्रा दिनहरू सप्रिँदै आएका थिए। मैले बैंकको परीक्षा उत्तीर्ण गरेको थिएँ। घरमा अभावका दिनहरू पातलिँदै गएका थिए। विवेकको सानो अनुहार हेर्दै आमाले भन्नुभयो, लौ एक हल छोरा भए किस्नेका पनि। आमाले मेरै अघि मेरो नाम काटेर बोलाएको त्यो पहिलो दिन थियो। नत्र त्यसअघि जहिले पनि कान्छा भन्नुहुन्थ्यो। मलाई राख्नुभएको त्यही कान्छा नामलाई नै पछिसम्म लिलकहरूले मलाई बोलाउँदा प्रयोग गर्थे। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौं। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा, प्रश्न विचार। उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसै गरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौं। अब सुनौ उपन्यासको बाँकी अंश।
प्रजातन्त्र स्थापनापछि मलाई लाग्न थाल्यो मानिसहरूले बीपी कोइरालाको अधिमूल्याङ्कन गर्न थालेका थिए। बीपीलाई महामानव र देवता जस्तो बनाउन खोजिरहेका थिए। एकातिरबाट जति बीपीको अति प्रशंसा हुन्थ्यो, अर्कातिरबाट त्यति नै विरोध र आलोचना हुन थाल्यो। राजनीतिक आलोचना सँगसँगै बीपीको साहित्यको पनि त्यस्तै आलोचना हुन थाल्यो। एकातिर मार्क्सवादी समीक्षकहरूका तीखा आलोचनाहरू थिए भने जनजातिहरूका साम्प्रदायिक आक्रमणहरू थिए। बीपीको उपन्यास सुम्निमालाई जलाउने कामहरू पनि हुन थाले। अनि मलाई लाग्यो बीपीलाई एकपल्ट राम्ररी नै पढ्नु पर्यो। अनि बीपीका उपन्यासहरूलाई आफ्नो क्षमताले भ्याएसम्म मिहिन पाराले पढ्न थाले। यसरी पढ्दै जाँदा मैले ती कृतिहरूमा बीपीलाई एउटा यस्तो अचम्मको मान्छे भेटेँ जहाँ नेपाली काङ्ग्रेसको नेता बीपी त्यहाँ कतै थिएनन्। त्यहाँ त महान साहित्यकार विश्वेश्वर प्रसाद कोइराला पो थिए जताततै। नेपाली साहित्यमा मनोविज्ञानलाई भित्राउने एक प्रयोगकर्ता, गहन मनोविश्लेषक तथा नेपाली समाज र परम्पराबारे साह्रै गहिरो अध्येता भेटे त्यहाँ। अनि पढ्दै टिपोट गर्दै जान थाले। म एउटा कवि तथा निबन्धकारका रूपमा सानो परिचय बनाउँदै गएको लेखक जानी नजानी समालोचनातिर पस्दै गएछु। एक एकवटा गर्दै 6वटै उपन्यासका बारेमा 6वटा समालोचनात्मक लेखहरू तयार भए। पढेँ। मेरा दृष्टिमा ती छाप्न लायक लागे। यसै बेला 2048 सालमा 126औं मोती जयन्तीका उपलक्ष्यमा भदौ 29 गते धुलाबारीमा शासनको प्रतिष्ठानले एक विचार गोष्ठी आयोजना गर्यो, जहाँ मलाई विश्वेश्वर प्रसाद कोइरालाको साहित्यमा युग चिन्तन शीर्षकमा एक कार्यपत्र तयार गर्न लगाइएको थियो। जीवनमा पहिलोपल्ट मैले त्यहाँ कार्यपत्र पढेको थिएँ, जुन कार्यपत्रमा मैले बीपीको साहित्यबाट राजनीतिक पक्षको मात्र खोज गरेको थिएँ। बीपीको साहित्यमा राजनीति पटक्कै भेटिँदैन भन्ने मान्यतालाई त्यस कार्यपत्रले तोड्न खोजेको थियो। गणेशबहादुर प्रसाईले त्यस कार्यपत्रको राम्रो टिप्पणी गरिदिनु भयो। त्यस बेलासम्म पुस्तककार रूपमा मेरा कुनै किताबहरू प्रकाशित भएका थिएनन्। मञ्चहरूमा कविताहरूले खुबै तालीहरू पाएको भए तापनि मलाई निबन्धको किताब चाहिँ छाप्न पाए हुन्थ्यो जस्तो लागेको थियो। मेरो पुस्तक निस्कियोस् भन्ने अत्यन्त शुभकामना दिनेहरूमा सबैभन्दा अघि हुनुहुन्थ्यो भरत विमली। पुस्तक छापिन थाल्यो। अरू पनि साथीहरूले सहयोग गर्न थाले। 1600 रुपियाँ सहयोग जुट्यो। पुस्तकको कभर काठमाडौँबाट दुबसुले बनाएर पठाइदिए। टेकबीर मुखियाले बनाइदिएको राम्रो कभर डिजाइनको ब्लक समेत पठाइदिएका थिए दुबसुले। त्यसको कति खर्च पर्यो उनले कहिल्यै बताएनन्। बालक हराएको सूचना छापिँदा छापिँदै झापामा 2048 साल फागुन 1 गते नेपाली काङ्ग्रेसको 8औं राष्ट्रिय अधिवेशन सुरु हुने भयो। मनमा लाग्यो त्यही अधिवेशनमा बीपी कोइरालाका बारेमा लेखेको पुस्तकको विमोचन गराउन पाए कति राम्रो हुन्थ्यो। पुस्तकको प्रचार प्रसार पनि हुने, बिक्री पनि हुने। यस्तो मनमा सोच्नासाथ छत्रभूषण दाहाल, भरत विमली र चुडामणी शिवाकोटीसँग कुरा भयो, जुन सुन्नासाथ चुडामणी शिवाकोटीले त्यो किताब जीविका एन्टरप्राइजेसबाट छाप्ने इच्छा व्यक्त गर्नुभयो। समय 2 महिना मात्र बाँकी थियो। तारादाईसँग सल्लाह भयो। 120 पृष्ठको पुस्तक 14,000 मा छाप्ने टुङ्गो गरियो। पुस्तकको कभर डिजाइन गरिदिनु भयो नकुर काजीले। त्यो डिजाइन पनि ब्लक बनाउनका लागि काठमाडौँ पठाइयो। दुबसुले अत्यन्त तदारुकताका साथ त्यसको ब्लक बनाएर पठाइदिए। नभन्दै सोचेभन्दा चाँडो पुस्तक तयार भयो। प्रकाशकले लेख्नुभयो सिरो सान्दाईले। दुबसुले काठमाडौँबाट फोन गरे, दाई निबन्धको किताब त काठमाडौँमा विमोचन गर्नुपर्छ। साहित्यकार सँगसँग मैले सबै कुरा मिलाइसकेको छु। सबै खर्चको व्यवस्था म गर्छु। तपाईले 200 जति पुस्तक लिएर जसरी पनि काठमाडौँ आउनु पर्यो। दुबसुको प्रस्तावलाई मैले काट्न सक्ने कुरै थिएन। टेलिफोनमा वार्ता भए अनुसार म र खगेन्द्र मिश्र पुस्तक लिएर बस चढ्यौं। दुबसुले काठमाडौँमा निमन्त्रणा कार्ड छापीवरी बाँडिसकेका रहेछन्। प्रमुख अतिथि वन तथा वातावरण राज्यमन्त्री वीरमणि ढकाल हुनुहुन्थ्यो। विशेष अतिथिमा निबन्धकार कृष्णचन्द्र सिंह प्रधान, जगदीश शमशेर राणा हुनुहुन्थ्यो। एप्रोक्सको सभाकक्षमा भएको त्यस विमोचन समारोहमा काठमाडौँका अधिकांश युवा साहित्यकारहरूको उपस्थिति थियो। झापाली साथीहरूको सक्रिय उपस्थितिले कार्यक्रम ज्यादै रोचक र आकर्षक बनेको थियो। काठमाडौँका प्राय सबै पत्रिकाहरूले त्यो पुस्तकको विमोचनको समाचार छापे। कार्यक्रममा वितरण गरिएका पुस्तकहरू महत्त्वपूर्ण पाठकहरूका हातमा परेकाले आशा गरेभन्दा बढी त्यसको प्रचार भयो। बालक हराएको सूचना नामक त्यस निबन्ध सङ्ग्रहले मलाई एकाएक निबन्धकार बनायो। मलाई काठमाडौँको मञ्चमा पुर्याउने, स्थापित गर्ने र मेरा रचनाहरूलाई प्रकाशनका ठाउँसम्म पुर्याउने सम्पूर्ण काम दुबसुले गरे। लेखनमा मेरो राम्रै स्तर थियो भने पनि त्यसलाई समयमा पाठक समक्ष पुर्याउन नसके केही नहुने रहेछ भन्ने अनुभव अब राम्ररी भइसकेको थियो। दुबसुकै कर, बल र प्रयत्नले मात्र म काठमाडौँको साहित्यिक संसारसँग परिचित हुन पाएँ। त्यो दिन कृष्णचन्द्र सिंहले प्रधानले भने, मैले निबन्धमा आफ्नो उत्तराधिकारी पाएँ, अब म ढुक्क छु भन्ने अभिव्यक्ति दिएर सारा श्रोतालाई चकित पार्नु भएको थियो भने मेरो त हौसलाको ठेगाना थिएन।
2048 साल माघ 23 गतेका दिनदेखि नेपाली साहित्यमा एक थप निबन्धात्मक कृति लिएर औपचारिक रूपमा म प्रवेश भएको थिएँ। त्यसैको एक हप्तापछि झापामा विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू नामक कृतिको विमोचन गर्नु थियो। निबन्ध विमोचनको लगत्तै भोलिपल्ट म झापा फर्केँ। पुस्तकलाई प्रचार प्रसार वितरण आदि गर्नुपर्ने सबै काम भाइदु बसुहरूले नै गरे। फागुन 1 गतेदेखि झापा चन्द्रगढीको कलवलगुडीमा प्रशिक्षण केन्द्रको हातामा नेपाली कांग्रेसको 8औं महाधिवेशन प्रारम्भ भयो। मेरो पुस्तक तयार भइसकेको थियो। पुस्तक विमोचन गराउनका लागि वातावरण मिलाइ माग्न तारादाईहरू मार्फत कुरा अगाडि बढ्यो। पार्टी सभापति कृष्णप्रसाद भट्टराईबाटै विमोचन गराउने इच्छा थियो। पुस्तक भट्टराईजीका हातमा पुग्यो। उहाँले भोलिपल्ट 8 बजेको समय दिनुभयो। बीपी चिन्तन मञ्चको आयोजनामा पुस्तक विमोचन हुने भयो। म ढुक्कले घर फर्केँ। त्यसपछि बडा रमाइलोसँग ठूलो भेलाका बीच भट्टराईजीले मेरो किताबको विमोचन गरिदिनु भयो। मेरो नाम पनि कृष्णप्रसाद भट्टराई नै हो भन्ने थाहा पाएर हँसाउँदै भन्नुभयो, आज मैले आफैले लेखेको पुस्तकको विमोचन गर्ने मौका पाएँ। यसरी एक साताबीच मेरा 2वटा पुस्तकहरू बडा हतारका साथ सफलतापूर्वक विमोचन भए। दुवै पुस्तकले आफ्ना क्षेत्रमा चर्चा पाए। विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासभित्र मात्र केन्द्रित रही प्रकाशित भएको त्यो प्रथम समालोचनात्मक कृति थियो, जसको पछि विद्यार्थीहरूले अत्यन्तै उत्साहका साथ पाठ्य सामग्रीका रूपमा प्रयोग गरेर 58 सालमा त्यो पैरवी बुक्स एन्ड स्टेसनरी सेन्टरबाट पुनर्मुद्रित समेत हुन पुग्यो। सहेला रे मेरी गाय सहेला रे मेरी गाय सहेला रे मेरी गाय। एउटै पुस्तकले मलाई राम्रो निबन्धकार बनायो। म बालक हराएको सूचनासँग ज्यादै खुसी भएँ। त्यसप्रति गर्व लाग्यो। विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरूले पनि मलाई हात समातेर डोर्याउँदै लगी समालोचकहरूको छेउमा एउटा खाली कुर्सीमा टुस्सुक बसाएर भन्यो, तिमी यहाँ बस्दै गर, बिस्तारै सबै आएर परिचय माग्दै जानेछन्। नभन्दै 10 वर्षपछि त्यस कृतिले पाठककै माग अनुसार राम्रो कलरेबमा अझ युवक भएर पुनर्मुद्रित हुने अवसर पायो। कविताहरू तुलनात्मक रूपमा घटेका थिए। प्रशस्त गद्य लेखन गरिरहेको भए पनि प्रकाशनका क्षेत्रमा मैले कवितालाई मात्र लिएको थिएँ। पाठक समक्ष कविता मात्र पुगेको हुँदा सबैले मलाई कविकै रूपमा स्वीकार गरेका थिए। तर जब निबन्ध र समालोचना बजारमा आए, अरूले समेत हौस्याएर मलाई कविताबाट अलिक परतिर ठेल्न थाले। देशको घडीमा 12 बजेको छ। हिरा आकाशलाई एउटा चिठी, पर्खाल, चुइङ्गम, कल्की, अवतार, वर्तमान, आवाज, सिद्धार्थ, गौतम, हरिश्चन्द्र, गोविन्द, वेद जस्ता कविताहरूले पाठकहरूलाई साह्रै नै सन्तुष्टि दिएका थिए। तर यता गद्यमा पसेपछि अरू साथीहरू सर मेरा कविताहरूको चर्चा हुन छोड्यो। कवितामाथि हुने समीक्षा समालोचनाहरूमा पनि मेरा कविताका चर्चाहरू हुन छोडे। मलाई एक किसिमको विधागत वियोग उत्पन्न भएको थियो। चन्द्र भण्डारीसँग कहिले कसरी र कहाँ भेट भएर यति घनिष्ठ भइएको थियो भन्ने सम्झनाको टुङ्गो टाङ्गो छैन। तर उहाँ युग ज्ञानको कार्यकारी सम्पादक हुँदा म उहाँको साह्रै निकटको भइसकेको थिएँ। झापाका सामाजिक राजनीतिक कार्यक्रमहरूमा सक्रिय उहाँलाई ठाउँ ठाउँमा भेटिन्थ्यो पनि, नमस्कार गरिन्थ्यो। मलाई लाग्छ खास गरी झापाली पत्रकारिता क्षेत्रमा उहाँले पाइलो हालेपछि विशेष रूपमा घनिष्ठता बढ्दै गएको हो। प्रगतिशील विद्यार्थी युनियन अनेरा सोबियुका केन्द्रीय अध्यक्ष समेत भई जेलनेल भोगी अनुभवले पोख्त एक सक्रिय युवकका रूपमा उहाँ झापालाई आफ्नो सामाजिक राजनैतिक कार्यक्षेत्र बनाउन थाल्नु भएको थियो। नेपाल पत्रकार संघ झापा शाखाको अध्यक्ष तारा बराल र सचिव चन्द्र भण्डारी निर्विरोध निर्वाचित भइसकेपछि चाहिँ औपचारिक रूपमा उहाँसँगको मेरो लेखकीय मित्रता गइरहेको थियो। मेरो लेखनलाई मन पराउने, आलोचना गर्ने, सुझाव दिने, कहिलेकाहीँ रिसाउने एउटा अनौठो मित्र बन्नुभयो उहाँ। मन नपर्ने कुरालाई ठाडै गाली गरेर थर्र पार्नुहुन्थ्यो। मलाई भरत भुर्तेले त्यसरी नै गोडेर ल्याउनु भएको थियो। तर भरतदाई चन्द्र भण्डारीभन्दा अलिक बेग्लै ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो। जे होस्, समकालीन भएर पनि उमेरले उहाँहरू दुवैको अनौठो प्रभाव छ मलाई। 2048 सालपछि भरतदाई काठमाडौँतिर लाग्नुभयो। उहाँलाई रोजगारीकै खाँचो थियो। राजनीतिमा बालकदेखि नै समय बिताएको हुँदा त्यो हाकिम र कारिन्दाको सम्बन्धमा टिक्न नसक्ने स्वभाव बनिसकेको थियो उहाँको। अझ पत्रकारितामा लागिसकेपछि मानिसमा त्यसै आत्मबल र म केही हुँ भन्ने अहम विकसित भइसकेकै हुन्छ। भरतदाई सत्याग्रह, जनआन्दोलन सबै समय जेल बसेको मान्छे। दुःख सुख सबै भाइ बहिनीहरूलाई उच्च शिक्षा हासिल गराउनु भए तापनि घरको आर्थिक अवस्था राम्रो थिएन। के खाने भन्ने प्रश्नवाचक चिन्ह सदा उहाँको निधारमा पनि ठिङ्ग उभिएकै हुन्थ्यो।
अभाव र गरिबीको समानताले नै होला हामीलाई छोटो समयले नै घनिष्ठता प्रदान गरेको थियो। ईश्वर बल्लभले त आमाको आत्महत्यालाई मेरी आमाले आत्महत्या गरेको देश भन्ने कविता लेखी मनलाई शान्त पार्नुभएको थियो। भरतदाई त लेखेकै भए पनि त्यसलाई व्यक्त गर्ने माध्यम नपाएको एक साह्रै नै कलिलो, कमलो र व्यथित मनको मान्छे हुनुहुन्थ्यो। मैले उहाँलाई साह्रै नजिकबाट छोएको छु। करुण, भावुक, संवेदनशील र कल्पना शक्ति अथाह भएको उहाँ, तर बाहिरबाट हेर्दा ओखर जस्तो, मुखमा राख्दा मेल जस्तो अनौठो देखिनुहुन्थ्यो धेरैलाई। छिट्टै भावुक हुने र छिट्टै रिसाउने दुर्गुण पनि उहाँका सहयात्री थिए। त्यसैले कतिपय मौकाहरू उहाँका लागि असहयोगी बने। भरतदाई काठमाडौँ गएपछि तारा बराल मेरा घनिष्ठ मध्ये एक हुनुहुन्थ्यो। हाम्रो पत्रकारिता यात्रा झन्झन उत्साहजनक भएर गइरहेको थियो। भरतदाईको अनुपस्थितिमा थाहै नभई म बिस्तारै चन्द्र भण्डारीको नजिकमा पुग्दै गएछु। चन्द्रदाईको सङ्गतमा जान मलाई राजनीतिक आस्थाले कहिल्यै बाधा गरेन, किनभने हाम्रो मित्रताका बीचमा ती कुराहरू कहिल्यै सान्दर्भिक भएनन्। यही कुरा लागू भयो सिरो सान्दासँग पनि। इलामको करफोकमा 2044 सालतिर पहिलो भेट भएका हामी झापा झरेपछि बाक्लो पातलो भेटघाट हुँदै रह्यो। भरतदाईसँगको अत्यन्त घनिष्ठताले घिसार्दै मलाई धुलाबारी पुर्यायो, छविलाल दाईसँग जोड्यो। सँगसँगै सिरो सान्दाईको मित्रता थाहै नपाई घनिष्ठ बन्दै गयो। हुँदा म उहाँहरूको परिवारकै सदस्य जस्तो सबै दाजुभाइहरू बीच घुलमिल भएँ। संस्थागत गतिविधिका कारण, छविलाल दाई र साहित्यिक रुचिका कारण सिरो सान्दाईसँग छुट्टा छुट्टै ढङ्गको घनिष्ठता बढेको थियो। जन्म जन्मको सगन भुले 2049 सालमा तारादाई गोरखापत्रको सञ्चालक समितिको सदस्य बन्नुभएपछि उहाँको काठमाडौँसँग विशेष खाले सम्पर्क स्थापित हुन थालेको थियो। हुन त 2048 सालमै उहाँ प्रेस काउन्सिलको सदस्य भइसक्नु भएको थियो। तर गोरखापत्रको सञ्चालक बनिसकेपछि मिटिङमा बारम्बार काठमाडौँ आवत जावत हुँदै गयो। उहाँको काठमाडौँपट्टि ध्यान केन्द्रित हुँदै गएपछि साप्ताहिक विचारको सम्पादन कार्यमा बाधा उत्पन्न हुन थाल्यो। 2050 असोजमा उहाँलाई 2 वर्षको लागि गोरखापत्र दैनिकको प्रधान सम्पादकमा नियुक्ति गरियो। यो एउटा ठूलो खुशी र गौरवको कुरा थियो। राजधानी बाहिरबाट पहिलोपल्ट गोरखापत्र दैनिकको प्रधान सम्पादक हुने अवसर तारा बरालले पाउनुभएको थियो। 2040 साल कार्तिकदेखि पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएका तारा दाईले आफ्नो पत्रकारिता यात्राको 10 वर्षपछि नै गोरखापत्र दैनिकको प्रधान सम्पादक हुने योग्यता हासिल गर्नुभएको थियो। त्यसै बेलादेखि भरतदाईले पनि रेडियो नेपालमा परिवेश कार्यक्रम सञ्चालन गर्न थाल्नुभयो। जनआन्दोलनको लगत्तै पछिदेखि पुरुषोत्तम दाहाल, कृष्ण कडेल, हरिविनोद अधिकारीहरूको एउटा समूहले रेडियो नेपालमा समाचार विश्लेषणको आधा घण्टे एक घटना र विचार कार्यक्रम सुरु गर्नुभएको थियो। त्यो कार्यक्रम यति स्तरीय र लोकप्रिय भयो कि नेपाली रेडियो श्रोताहरूलाई त्यसले बीबीसीको आजकल कार्यक्रमलाई नै बिर्साइदिन थाल्यो। मानिसहरू साँझ 7 बजेपछि रेडियो नेपालका अघि ध्यानावस्थित हुन थाले। पुरुषोत्तम दाहालको अत्यन्त आकर्षक आवाजबाट साह्रै प्रभावित श्रोताहरू हरिविनोद अधिकारीको भाष्यको स्वरलाई पनि पचाउँथे। समाचार विश्लेषणमा धेरै हदसम्म निष्पक्षता देखाउने प्रयत्नका कारण सबै विचारका श्रोताहरू त्यस कार्यक्रमका फ्यान थिए। 2050 सालको माघमा भरतदाई वातावरण पत्रकारहरूको एउटा टोलीलाई लिएर झापा आउनुभएको थियो। उहाँले मलाई आदेशको भाषामा भन्नुभयो, कृष्ण, नागरिकता बोकेर गाडी चढ। किन, कहाँ जाने दाई? भनेपछि खुरुक्क मान, एक जोर लुगा पनि राख झोलामा, 1 हप्तापछि फर्किनुपर्छ घुम्न जाने। मैले वास्तवमै कुरा बुझिनँ। रहस्यमै म भने जस्तै एक जोर लुगा झोलामा हालेर अफिसलाई पनि जानकारी नदिई गाडीमा चढेँ। भरतदाईले आमालाई भन्नुभयो, कृष्ण मसँग काठमाडौँ जान्छन्, 1 हप्ताका लागि। आमाले बिदा दिनुभयो। वातावरण पत्रकारहरूको भ्रमण टोलीमा मिसिएर म एउटा रमाइलो यात्रामा निस्केँ। त्यो रात हामी कोशी टपुमा बास बस्यौँ। माघको जाडोमा आगो ताप्दै अनेक वन्यजन्तु सम्बन्धी जानकारी लियौँ त्यहाँको वार्डनरसँग। भोलिपल्ट बिहान कोशी टपुका विभिन्न ठाउँमा घुम्यौँ गाडीबाटै। अर्ना र विभिन्न जातका चराहरू देखेर रमायौँ। त्यहाँबाट हिँडेको राति हामी चितवन राष्ट्रिय निकुञ्जको कसरा भन्ने ठाउँमा पुग्यौँ। हाम्रो स्वागत भयो त्यहाँ। पहिले हामी आउने कार्यक्रम तय भइसकेको रहेछ। दियालो बङ्गला हेरियो, सङ्ग्रहालय हेरियो। भोलिपल्ट बिहानको खाना जङ्गल लजमा भयो। अचम्मै सुन्दर लाग्यो मलाई त्यो ठाउँ। एक दिन हामी त्यहीँ बस्यौँ। दिउँसो गाडीबाट जङ्गलका विभिन्न भागमा घुम्यौँ। काँच काट्न जङ्गल पसेका हजारौं मान्छेहरूलाई भेट्यौँ। काठमाडौँ पुगेर चितवन यात्राको एउटा लेख पहिलोपल्ट गोरखापत्रमा छपाएँ। बाटैमा भरतदाईले भन्नुभएको थियो, रेडियो नेपालले विभिन्न जिल्लाहरूमा संवाददाताहरू राख्ने भएको हुँदा तिम्रो कुरा गरेर आएको छु निर्देशकसँग। त्यो सुनेर मनमा साह्रै खुसी लाग्यो। रेडियो जस्तो प्रत्यक्ष प्रसारणमा काम गर्न पो सकिने हो होइन जस्तो लाग्यो। नभन्दै फागुन 12 गतेका दिन रेडियो नेपालको तालिम कक्षमा म विभिन्न जिल्लाका 12 जना साथीहरूका बीच रेडियो सम्बन्धी जानकारी लिइरहेको थिएँ। मलाई मनमनमा अनौठो लागिरहेको थियो। कहिलेकाहीँ कुनै कार्यक्रममा यसो कविता पाठ गरे बापत जिल्ला समाचारमा नाम मात्र आउँदा पनि मक्ख पर्ने म आफै रेडियोमा कसरी बोल्ने भन्ने तालिम लिइरहेको थिएँ। काम गरिरहेकाहरूका लागि ठूलो कुरा थिएन होला त्यो, तर गाउँमा बसेको मेरो लागि त्यो महान काम लागेको थियो।
एक हप्ताको सामान्य जानकारीपछि 2051 आषाढ मसान्तसम्मको करार नियुक्ति पत्र, परिचय पत्रसहित मासिक 1500 र यातायात खर्च 400 गरी जम्मा 1900 पारिश्रमिक पाउने गरी म घर फर्किएँ। कृषि विकास बैंकको जागिरबाट पाइरहेको झण्डै 3500 माथिको त्यो अतिरिक्त कमाइ हुन्थ्यो मेरो। घरको आर्थिक अवस्थामा त्यसले ठूलै टेवा पुर्यायो। घरिघरि काठमाडौँ नरहने हुनाले पैसा जम्मा भइरहन्थ्यो। गएको बेला एकमुष्ट लिँदा ठूलै काम हुन्थ्यो। झापा आइपुग्दा उपचुनाव एकदम नै गर्मागर्मी अवस्थामा थियो। मेरो रिपोर्टिङको प्रारम्भ नै चुनावी समाचारबाट भयो। राष्ट्रिय समाचार तथा स्थानीय समाचारहरूको लागि विशेष खट्नुपर्ने भए पनि मैले बढी काम गरेँ परिवेश र घटना र विचारका लागि। पुरुषोत्तम दाइले मेरो नियुक्तिलाई खुसीले समर्थन जनाउनु भएको थियो। परिवेश र घटना र विचारबीच सौतेनी सम्बन्ध रहे तापनि मेरो रिपोर्टिङलाई भने दुवै कार्यक्रमले उत्तिकै महत्त्वका साथ प्रसारण गरे। अझ पहिलेदेखि लोकप्रिय रहेको घटना र विचारका श्रोता धेरै भएकाले मेरो रिपोर्टिङका श्रोताहरू घटना र विचारपट्टि धेरै थिए। 2050 सालमा शाखा भद्रपुरबाट एकाएक मेरो सरुवा उपशाखा कार्यालय नयाँ बजार इलाममा भयो। 4000 फिट उचाइ रहेको इलाम बजारको चिसोले समेत असर गरेको मलाई 7000 फिटको उचाइमा सरुवा भएकोले अत्यन्त धर्मसङ्कटको अवस्था सिर्जना भयो मलाई। जागिर खाएपछि सरुवा भएको ठाउँमा जानुपर्छ भन्ने मेरो कठोर मान्यता आफै कमजोर हुन थालेको थियो। शरीरलाई नै जोगाउन कठिन हुने गरी जागिर कसरी खाने? शरीरले नै काम गर्न नसकेपछि कार्यालयले पनि के काम लिने? म 5 वर्षदेखि भद्रपुर र बिर्तामोड वरिपरि नै घुमिरहेको थिएँ। 5 वर्षपछि मलाई पहाड सरुवा गर्नु अन्याय भयो भने दुःख बिसाउने ठाउँ पनि थिएन। मेरो नियुक्तिकालमा मलाई माया गर्ने अनिरुद्ध तिमिल सिन्हा, मोहनराज पोखरेल, देवी भण्डारीहरू पनि सबैले स्वैच्छिक अवकाश लिइसक्नु भएको थियो। झापामा बसेर खुसुक्क लुकेर कृषि विकास बैंकको जागिर कृष्णप्रसाद भट्टराई भएर खाँदै बाहिर फेर भने कृष्ण धरावासीको ठूलो नाम चलाइरहेको मलाई एकाएक एउटा सङ्कट आएको थियो। कृषि विकास बैंकमा मेची बाहिर मलाई चिन्ने कर्मचारी जगतमा मान्छेहरू धेरै थिएनन्। उनीहरूले कृष्ण धरावासीको नाम प्रशस्त सुनेका थिए, तर त्यही धरावासी नै लेखापाल कृष्णप्रसाद भट्टराई हो भन्ने प्रायलाई थाहा थिएन। स्वाभाविक रूपमा एउटा लेखापालको सरुवा नयाँ बजार भएको थियो। जागिर नपाएर रोइ रोइ हिँडेको बेला कस्तो महँगोमा यो जागिर पाएको थिएँ, कति खुसी भएको थिएँ। यस जागिरबाट मेरो आर्थिक जीवनको काया पलट भएको थियो। पत्र पत्रिकाहरूमा फोस्रो नाम जति चर्चित भए पनि भात खाइरहेको, लुगा लगाइरहेको, उपचार गरिरहेको, घर चलाइरहेको थिएँ म कृषि विकास बैंकको जागिरबाट। मेरो पैतृक सम्पत्ति, खेतीपाती, आमा बाबु, ससुराली सबै यही बैंक थियो। यसैले मलाई समाजमा उभिएर हिँड्न सक्ने, बोल्न सक्ने बनाएको थियो। बजारमा 20 रुपियाँको चुर बेचेर बसिरहने मेरो बुढी आमालाई त्यस दोकानबाट मुक्त गरेको थियो यही बैंकले। म चुरवाल्नी बजेको छोरो नभएर चुरवाल्नी बजेलाई धरावासीकी आमा बनाएको थियो यस बैंकले। मेरो नसामा बग्ने रगतलाई शुद्ध बनाएर हिंता बोध, पलायनता, विद्रोह सब कुराबाट मुक्त एउटा व्यावहारिक मान्छे बनाएको थियो यस बैंकले। मलाई खर्च दिएर, पढ्न दिएर, पुस्तक छाप्न सक्ने बनाएर समाजमा उभ्याएको पनि यसैले थियो। छोराछोरी बोर्डिङ पढ्थे, म राम्रा लुगा, राम्रा जुत्ता लगाएर अफिस आउँथेँ। हिजो टायरका चप्पल लगाएर क्याम्पस पढ्ने म 600 का जुत्तामा पालिस दल्ने भएको थिएँ। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै सुन्यौं कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटोको 11औं श्रृंखला। आजको श्रृंखलामा आताको प्रसंग सँगसँगै 2045 सालको भुइँचालो लगायत कृष्ण धरावासीले रेडियो पत्रकारिता गर्नुभएका प्रसंगहरू आए। आधा बाटोको बीचबीचमा धेरै ठाउँमा आएको र आज पनि चर्चा गरिएको एक पात्र पत्रकार भरत भुर्तेलको केही समय अघि मात्र निधन भएको छ। काठमाडौँको गौशालामा रहस्यमय अवस्थामा मृत भेटिनुभएका भरत भुर्तेल धरावासीका निकट मित्र हुनुहुन्थ्यो। बाँकी प्रसंग अर्को श्रृंखलामा आउने नै छन्। हवस् त श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास आधा बाटोबारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। इमेल ठेगाना shruti@unn.com.np। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको 12औं श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हाम्रो भेट हुनेछ। त्यसबेला हामी अमर न्यौपानेको आख्यान पानीको घाम सुनाउँछौं। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊ। शुभरात्री।